जीवनमा कतिपय यस्ता सपनाहरू हुन्छन् जसलाई पूरा गर्न हामीले आफ्ना सीमितताहरूलाई चुनौती दिन सक्नुपर्छ। यो यस्तै एक सपनाको कथा हो। केही पाइलट तथा उद्धारकर्मीहरू 7000 मिटर अग्ला हिम चुचुराहरूमा फँसेका आरोहीहरूको उद्धार गर्न सकिने सपना देख्छन्। यसका लागि एउटा हिमाली उद्धार शिविर निर्माण गर्ने योजना बन्छ। त्यहाँसम्म मात्रै पुग्नको लागि पनि त्यति सजिलो त छैन है मेरो मित्र। उनीहरू अत्यन्तै चिसो र हावा समेत निकै पातलो भएको 6000 मिटर भन्दा माथिको उचाइमा तालिम र परीक्षण अभ्यास गर्छन्। ल ठिक छ, यसलाई बिस्तारै गर्नुपर्छ। उनीहरूले जीवन बचाउँछन्। कहिलेकाहीँ सहयोग निकै ढिलो प्राप्त हुन्छ र सबै कुरा भताभुङ्ग भइसकेको जस्तो देखिन्छ। जब 2 जना पर्वतीय उद्धारकर्ताहरूलाई बचाउन जाँदै गर्दा हेलिकप्टरको पंखाले हिउँको भित्ता छुन्छ र हजारौं मिटर तल खसेपछि अकालमै ज्यान गुमाउँछन्। यो उनीहरूको मृत्यु पर्यन्त पनि निरन्तर हुर्किँदै गरेको सपनाको कथा हो। जब जेरमार्ट पाइलट गेरोल्ड बिनर र उद्धार विशेषज्ञ ब्रुनो येल्क काठमाडौँमा अवतरण गर्छन्, उनीहरूलाई यो यात्राले आफ्नो जीवनमा कस्तो प्रभाव पार्नेछ भन्ने बारे अनुमान समेत हुँदैन। दुवैजनाले फिस्टेल एयरका नेपाली सहकर्मीहरूलाई काठमाडौँ विमानस्थलमै भेट्छन्। नमस्ते, के हाल है? ठीक ठाक है, बढ़िया है। चाय? Yeah, why not? Nice to meet you. I'm Jerry. स्विस उद्धार विशेषज्ञको टोली फिस्टेल एयरका पाइलटलाई पर्वतीय उद्धार सम्बन्धी तालिम दिने एक प्रमुख समूह हो। यो नयाँ हेलिकप्टर हो। यहाँ हेर्नुहोस् त, अगस्त 2009। यसले केही चुनौतीहरू सामना गरेको छ र बेला बेलामा मर्मत पनि गरिएको हो। तर पनि यो हेलिकप्टर राम्रो अवस्थामा छ। तपाईँ उहाँहरूलाई विश्वास गर्नुहुन्छ त? पक्कै विश्वास गर्छु नि। उनीहरूका पनि परिवार छन् र कसैले पनि आफूलाई सिधै जोखिममा त राख्न चाहँदैन नि। ब्रुनो र गेरोल्ड आफूले निकै भरोसा गरेका पाइलटसँग सहकार्य गर्दैछन्। 32 वर्षीय सबिन बस्नेत एक नाबालक छोरीका बाबु हुन्। उनी नेपालका सबैभन्दा अनुभवी पाइलटहरू मध्येमा पर्दछन्। उनीहरू सगरमाथाको प्रवेशद्वार मानिने लुक्ला पुग्छन्। 2860 मिटर उचाइमा अवस्थित लुक्ला उनीहरूको उद्धार शिविर पनि हुनेछ। लुक्ला सोलुखुम्बु जिल्लामा रहेको एउटा सानो पर्यटकीय शेर्पा गाउँ हो। साँघुरो धावन मार्ग भएको यो हिमाली विमानस्थल विश्वकै जोखिमपूर्ण विमानस्थलहरूको सूचीमा पर्दछ। ब्रुनो पनि यस अघि लुक्लामा पटक पटक आएका हुन्, तर यसपालि उनी केही बेग्लै महसुस गर्दैछन्। नेपालका यी अग्ला हिमालहरूमा आएर उद्धार जस्तो मानवीय सेवामा काम गर्नु मेरो लागि गर्वको कुरा हो। हुन त मेरो पेसाको उत्तरार्धमा आएर हेर्दा यो काम निकै चुनौतीपूर्ण लाग्छ, तर पनि यसले दिने आत्मसन्तुष्टि अन्त बिरलै पाइन्छ। यो जीवन बचाउने अभियान पनि हो। यो सारा प्रक्रिया निकै रोमाञ्चक लाग्छ। यो अभ्यास उनीहरूको लागि नितान्त नयाँ खालको हो। उनीहरूलाई यस्तो नयाँ अभ्यासमा पोख्त बनाउनु हाम्रो लागि एउटा चुनौती पनि हो। तालिममा जानुभन्दा पहिला पाइलट सबिनले प्रशिक्षक गेरोल्डलाई सगरमाथा प्रदेशको सुन्दरता देखाउन लैजान्छन्।
यहाँको भू धरातलले उनलाई हेलिकप्टर मेकानिक आफ्ना बुबासँग बिताएको बाल्यकालको याद दिलाउँछ। म सानो छँदा बाबासँग नाम्चेसम्म आएको थिएँ पुमा हेलिकप्टरमा। ए बुबा आर्मीमा हुनुहुन्थ्यो? आर्मीमा। जब हामी लुक्लाबाट उडेर यो गल्छी हुँदै आयौँ म निकै आत्तिएको थिएँ। म बाबाको छेउमै थिएँ, उहाँ तपाईँकै सिटमा हुनुहुन्थ्यो। तपाईँ निकै प्रभावित हुनुभयो होला अघि? हो, त्यो क्षण निकै रोमाञ्चक थियो। यी हिमालहरूको कुनाबाट घाम आउँदै गरेको त्यो दृश्य त एउटा हेलिकप्टर पाइलटको लागि स्वर्ग जस्तै लाग्ने हुन्छ नि। हो त। करिब 6000 मिटर उचाइमा सगरमाथा राष्ट्रिय निकुञ्जमा पर्ने टाकुराहरू देखा पर्छन्। 8000 मिटर भन्दा अग्ला सगरमाथा र लोत्से हिमाल रहेकै खुम्बु क्षेत्रमा रहेको लोबुचे शिखरतर्फ आरोहीहरूको समूह उकालो लाग्दैछ। यहाँ अनुभव गर्दा त हाम्रा स्विस हिमालहरू निकै साना लाग्छन्। यहाँका यी हिमाल र हिमनदीहरू त ओहो कति अजङ्गका हुन्। म यो दृश्य कहिल्यै बिर्सने छैन। भोलिपल्ट बिहान पुरै जोसका साथ काम सुरु हुन्छ। आज पाइलट र उद्धार विशेषज्ञ हदैसम्मको उचाइमा पुग्ने योजनामा छन्। उनीहरू 7000 मिटरसम्म पुग्न चाहन्छन्, जुन हेलिकप्टरलाई उड्न अनुमति दिएको अधिकतम सीमा हो। गेरोल्ड निकै सतर्क छन्। सानो गल्तीले पनि ठूलै जोखिम निम्त्याउन सक्छ। उनीहरू यो उचाइमा उद्धार सम्भव छ कि छैन भन्ने जान्न चाहन्छन्। 7000 मिटर उचाइमा हावा अत्यन्तै पातलो हुन्छ। अक्सिजन नलिई गयो भने पाइलट बेहोस भएर दुर्घटना हुने सम्भावना पनि रहन्छ। यो परीक्षणमा उनीहरू सर्वोच्च शिखर सगरमाथाको आसपाससम्म पुग्छन्। तपाईले के सम्झनु पर्छ भने तपाईँ अहिले यो हेलिकप्टरको अधिकतम क्षमता उपयोग गर्दै हुनुहुन्छ। अब यहाँभन्दा माथि जान खोज्यो भने इन्जिनले धान्न सक्दैन। हामीलाई माथि चढ्नभन्दा अगाडि बढ्न कम शक्ति चाहिन्छ। यदि माथि चढ्न सकेन भने हेलिकप्टर बिस्तारै तल झर्न थाल्छ। ढुङ्गा जस्तै एक्कासी झर्ने त होइन, तर बिस्तारै बिस्तारै उचाइ घुम्दै जान्छ। तपाईले यस्ता कुराको ख्याल राख्नुपर्छ। यहाँसम्म उड्नुभन्दा पनि बरु अलिकति सीमा राखेर उड्नुपर्छ। आहा कति मजाले घाम लागेको हेर्नुस् त। केही बेरमै तल सगरमाथाको आधार शिविर देखा पर्छ। 5354 मिटरको उचाइमा रहेका सयौं पर्वतारोहीहरूका टेन्टले यो ठाउँ साह्रै रङ्गीन र जीवन्त देखिन्छ। यहाँ तपाईँले अनुभव गर्नुभयो नि, सास फेर्न अप्ठ्यारो हुन थाल्यो। सायद अब यहाँभन्दा माथि उड्न सकिँदैन होला। निकै माथि पो पुग्यो त है। मलाई लाग्छ यो सगरमाथाको दोस्रो आधार शिविरको उचाइ बराबर होला। हेलिकप्टरलाई 20,000 फिट भनेको त निकै माथि हो। सगरमाथा देख्नुभयो नि? त्यो उत्तर मोहडा हो होइन? गेरोल्ड र सबिनको सामुन्ने 7000 मिटर भन्दा उचाइमा सगरमाथाको उत्तरी मोहडा देखा पर्छ। उनीहरू आफ्नो अधिकतम सीमासम्मै पुगेका छन्। हामी पहिलो क्याम्प भन्दा निकै उचाइमा छौँ है। पहिलो क्याम्प त त्यहाँ तल हो नि। मेरो विचारमा हामी 7000 मिटरमा पुगिसकेका छौँ। तपाईँ आफै पनि महसुस गर्न सक्नुहुन्छ। उनीहरू औँलामा जोड्न सकिने सानो उपकरण अक्सिमिटर प्रयोग गरेर रगतमा अक्सिजनको अवस्था नाप्छन्। पातलो हावामा हेलिकप्टरको जस्तै मानव शरीरको पनि सहनशीलताको सीमा हुन्छ। उचाइ लिनका लागि इन्जिनले थप शक्ति सिर्जना गर्न सक्दैन।
म प्रयास गरौँ एकपटक? तपाईँलाई ठिक छ नि? समस्या छैन। हामी सिधा अगाडि बढ्छौँ र केही अप्ठ्यारो आइलाग्यो भने हामी दायाँतिरबाट निस्कन्छौँ। हामी बिस्तारै जाउँ है। दायाँतिरबाट निस्कने पर्याप्त ठाउँ छ। बिस्तारै आरामसँग, केही समस्या छैन। ल हामी उम्कियौँ। त्यहाँसम्म मात्रै पुग्नको लागि पनि त्यति सजिलो छैन है मेरो मित्र। मैले थाहा पाएँ कि 7000 मिटरको उडान अनुमतिको सीमामा रहेर पनि उदार उडान गर्न सम्भव छ। तर त्यहाँ हामी हदैसम्मको सीमामा पुग्ने हुनाले गल्ती भएमा सुधारौँला भन्ने सोच्न पनि सकिँदैन। यो उडानपछि सबिनको आत्मविश्वास पनि बढेको देखिन्छ। आज हावाको अवस्था अलि अनुमान गर्न नसक्ने खालको छ, नत्र मौसम त राम्रै थियो। हामी गर्न सक्छौँ। यो परीक्षणपछि स्विस उद्धार टोलीले पहिलो चरणमा पाइला टेक्यो। उनीहरू अब यो परीक्षण उडानको ज्ञान र अनुभवलाई स्विजरल्यान्ड लिएर जाँदैछन्। यो परियोजनाको दोस्रो चरण 6 महिनापछि सुरु हुन्छ। अब नेपाली टोलीको तालिम जेरमार्ट वरपरका 4000 मिटर अग्ला हिमालहरूमाथि हुनेछ। 3 हप्ताको सघन तालिमको लागि पाइलट सबिन र सिद्धार्थका साथमा मेकानिक पूर्ण पनि आएका छन्। उनीहरू अब विशिष्ट सिप र ज्ञान प्राप्त गर्नुका साथै यहाँको कामको दैनिकीसँग आफूलाई आबद्ध गर्नेछन्। उद्धार कार्यमा सञ्चारको महत्त्व कति हुन्छ भन्ने बारेमा गेरोल्ड आफ्नो टोलीका सदस्यलाई सचेत बनाउँछन्। उच्च स्थानमा यात्रुसहित उडान र अवतरण गर्दा विशेष सतर्कता अपनाउनुपर्छ। पहिलो कुरा त तपाईहरू आफू सुरक्षित भएको कुरा निश्चित गर्नुपर्छ। अनि लट्ठा छुट्याएपछि तपाईँ खुल्ला हुनुहुन्छ। रमाइलो त हुन्छ नै, तर चुनौती पनि त्यत्तिकै छन् नि। तपाईहरू यहाँ आधारभूत सिपहरू सिक्नुहुनेछ। कठिन र जोखिमपूर्ण प्रयास कहिल्यै गर्नुहुन्न। यदि केही तलमाथि भयो भने तपाईले आफूलाई समेत जोखिममा पार्नुहुनेछ। उडानको हिसाबले हेर्दा त उनीहरू राम्रो पृष्ठभूमिबाट आएका हुन्। उनीहरूले सिक्नुपर्ने भनेको भारलाई बाहिर लट्ठामा झुन्ड्याएर गर्नुपर्ने उद्धार कला हो। यस्तो अभ्यास नेपालमा नहुने हुँदा उनीहरूको लागि यो बिल्कुलै नयाँ अनुभव हो। स्विजरल्यान्डमा हामी यस्तो खाले उद्धार करिब 40 वर्षदेखि गरिरहेका छौँ र विभिन्न खालका अनुभव पनि सँगालेका छौँ। हामी यो अनुभव हस्तान्तरण गर्न चाहन्छौँ। खाली सफलताको कुरा मात्र नभई के कस्तो जोखिमलाई कसरी सामना गर्ने भन्ने बारेमा पनि हाम्रो जोड रहनेछ। यो तालिमको मुख्य उद्देश्य नै यही हो। अन्ततः परीक्षणको समय आएको छ। सबिन र सिद्धार्थले अब हिम पहिरो रोक्ने बाँध बनाउन ठूला फलामे फ्रेमहरू उसार्छन्। अब यी जवान पाइलटहरूले के सिके भनेर हेर्ने बेला भएको छ। यिनीहरूले साँच्चै आफूलाई प्रमाणित गर्नुपर्छ। गेरोल्डलाई थाहा छ कि यो स्विस पाइलटको लागि पनि सबैभन्दा गाह्रो काम हो। उनीहरूले पनि निकै होसियार अपनाउनुपर्छ। यो काम हरेक सेन्टिमिटरले ठूलो अर्थ राख्छ। ब्रुनो यल्कसँग प्रशिक्षार्थी उद्धारकर्ता पूर्ण अवतरण स्थलमै पर्खिरहेका छन्। पूर्णले रेडियो मार्फत जमिनबाट उडिरहेका पाइलटसँग कुरा गर्ने कला सिक्नेछन्। अब हामी सोझै जिमीसम्म पुग्नेछौँ। ओके, अहिले म तपाईँलाई सुन्न सक्छु। उनी जमिनबाट पाइलट सबिनलाई दिएको निर्देशन ध्यानपूर्वक सुन्छन्। यो सारा प्रक्रियालाई राम्रोसँग निहाल्नु उनका लागि निकै महत्त्वपूर्ण हुनेछ। अलिकति माथि।
अब सबिनले 30 मिटर लामो लट्ठामा झुन्ड्याइएको केही टन फलामे फ्रेमलाई सही ठाउँमा उतार्नु पर्नेछ। ल अब तपाईँ त्यसलाई झार्न सक्नुहुन्छ। बिस्तारै, अझै बिस्तारै। एकदम राम्रो। एकदम राम्रो। ल ल तल झार्नुहोस् त, अलिकति तल। अनि अब सोझै माथि। हो, सिधा। ल राम्रो। अब छुट्यो। यति त हो। काम सजिलै छ नि, होइन? हो। तपाईँहरूले राम्रो गर्नुभयो। दुवैजनाको काम राम्रो छ, एकदम राम्रो। पूर्णका प्रशिक्षक पनि उनको कामदेखि खुसी छन्। सहयोगको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। यो मेरो लागि भाग्यको कुरा हो सर, तपाईँ जस्तो व्यक्तिसँग तालिम लिनु पाउनु। तालिमपछि म पनि तपाईँले जस्तै राम्रो गर्ने प्रयास गर्नेछु। तपाईँ साह्रै असल मान्छे हुनुहुन्छ, म सधैँ तपाईँप्रति आभारी रहनेछु। साँच्चै भन्दा आज तपाईँले यति राम्रो गर्नुहोला भन्ने मैले सोचेकै थिइनँ। कता कता शङ्का थियो। म यसको लागि माफी माग्छु, तर तपाईँले त साह्रै राम्रो गर्नुभयो। अब त हामी सेन्टिमिटरको कुरा गर्छौँ। 20 सेन्टिमिटर, 25 सेन्टिमिटर बेग्लै अनुभव भइरहेको छ। अर्को दिन सबेरै पूर्ण ब्रुनोसँग चट्टानमा चढ्ने अभ्यास गर्न जाँदैछन्। पर्वतीय उद्धारका लागि पहरामा चढ्नु अति नै आवश्यक हुने हुँदा ब्रुनोले पूर्णलाई बिस्तारै यो कला पनि सिकाउँदैछन्। यो मेरो पहिलो प्रयास हो। उहाँसँग तालिम लिएपछि त राम्रै गर्छु भन्ने लाग्दैछ। This side, Purna. This side. Good. पूर्णका लागि यो तालिम निकै ठूलो अवसर हो। उनी आफ्ना गुरु ब्रुनोप्रति आभार, सम्मान र प्रशंसाको भावले ओतप्रोत छन्। निकै राम्रो हुँदैछ। मैले राम्रो अनुभव लिएँ। ब्रुनोले मलाई राम्रोसँग सिकाउनु भयो। म यो क्षण कहिल्यै बिर्सने छैन। उहाँ त मेरो लागि भगवान जस्तै हुनुहुन्छ। पूर्णले राम्रोसँग सिक्न सक्छन्। उनले आफू के गर्न सक्छु, के गर्न सक्दिन भन्ने कुरा तुरुन्तै बुझे। उनी यो तालिममा साह्रै उत्साहका साथ समर्पित भएका छन्। उनीसँग काम गर्नु वास्तवमै अर्थपूर्ण छ। पहिले उचाइमा पुगेपछि स्थिर हुँदै अलिकति तल झर्ने हो। त्यो मान्छे साह्रै घाइते भएको जस्तो छ। ल छिटो जाउँ। तपाईँलाई अप्ठ्यारो लाग्यो भने म सम्हालौँला नि। सबिनका लागि यो पहिलो मिसन हो। पाइलट रबी आन्डेन मार्टिनका साथ उनी ब्रुनोलाई घरमै लिन जान्छन्। ल अब उचाइ लिनुहोस्, पुरै पावरका साथ, अझ बढी पावरका साथ, अझै माथि। ल ठिक छ। बेसहन हिमालको 3800 मिटर उचाइमा 3 जना आरोही अड्किएका छन्। ठिक छ नि, होइन? हामीले तल झरेर उनीहरूलाई डोरीमा झुन्ड्याएर उद्धार गर्नुपर्छ। यस्तो अवस्थामा लामो डोरीमा झुन्ड्याएर गर्ने उद्धार एक मात्र विकल्प हो। ब्रुनोले हेलिकप्टर भन्दा 30 मिटर तल लामो डोरीमा आफूलाई बाँधे। अब सबिनले उनलाई अड्किएका आरोही भएतिर उडाउँछन्। सबिनले राम्रो गर्दै हुनुहुन्छ, होइन ब्रुनो? सबिनले लामो डोरी मार्फत कसैको उद्धार गरेको यो पहिलो पल्ट हो। यो तरिकामा घाइतेको सिधा माथि सुरक्षित स्थानमा उडिने हुँदा हिमालको नजिकै जाँदा पंखा ठोक्किएर हुन सक्ने दुर्घटनाको जोखिम रहँदैन। ब्रुनोले घाइतेलाई सम्हाल्छन् र सुरक्षित रूपमा उडाउने व्यवस्था मिलाउँछन्।
तालिममा अभ्यास गरे जस्तै सबिनलाई डोरीमा भएको तौललाई निकै होसियारीपूर्वक अवतरण गराउनुपर्छ। अहिले जस्तो घाइतेलाई झार्नुपर्ने अवस्थामा त झनै बढी सावधानी अपनाउनुपर्छ। सानो गल्ती पनि घातक हुन सक्छ। ऐनामा हेर्दै हुनुहुन्छ? ठिक छ, भनेपछि सिधा तल नहेर्ने। अलिअलि डर त लाग्दो रहेछ। ए हो, अलिअलि डर लाग्यो। यतापट्टि आउनुहुन्छ त, झ्याल नभएतिर। ल, राम्रो भयो, तपाईँलाई बधाई छ सबिन। त्यसपछि सबिन ब्रुनोलाई पनि लिएर आउँछन्। लामो डोरीमा गरिने सबिनको यो पहिलो उद्धार कार्य सफल भयो। कस्तो भयो त सबिन आजको अनुभव? डोरीमा झुन्ड्याएर घाइते मान्छेको पहिलो पटक उद्धार गरेको गजबको अनुभव भयो। यसमा सबैभन्दा स्मरणीय के लाग्यो त तपाईलाई? हामी हिम पहराको निकै नजिकै थियौँ। त्यति बेला मलाई ठिकै थियो, तैपनि मैले तलतिर हेरिनँ। मलाई सिधा तल हेर्न अलि कस्तो कस्तो लाग्यो, त्यसैले ऐनामा हेरेँ। अन्यथा सबै बिस्तारै राम्रै हुँदैछ, तर अभ्यास त अझै धेरै गर्नुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ, उद्धार उडान गर्न पाउँदा उनीहरू अति खुसी छन्। हाम्रो लागि पनि उनीहरूलाई सिकाउन पाउँदा प्राप्त हुने आत्मसन्तुष्टि त्यत्तिकै अतुलनीय छ। उनीहरूको आभारको भाव तपाईँ महसुस गर्न सक्नुहुन्छ। मलाई विश्वास छ उनीहरू अब एउटा स्तरमा पुगेका छन्, जसले गर्दा त्यसपछि गरिने उद्धारमा उनीहरू आफूलाई सुरक्षित महसुस गर्दै सावधानी र आत्मविश्वासका साथ काम गर्नेछन्। तालिम पूरा भयो। सबिन, सिद्धार्थ र पूर्णले नेपाल फर्केपछि यो तालिममा सिकेका सिपलाई व्यवहारमा उतार्नेछन्। उनीहरूलाई यो तालिमपछि आफू कस्तो स्तरमा पुगे भन्ने लाग्छ त? मलाई लाग्छ हाम्रो लेभल 1 हो। लेभल 1 को नजिक नजिक भनौँ न। भन्नाले कति लेभल माथिसम्म हुन्छ? मलाई लाग्छ लेभल 3 सम्म होला। त्यसरी हेर्दा त हामी सुरुवातमा मात्रै छौँ। लेभल 1 को पनि सुरुवात भन्दा होला। अबको 6 महिनापछि जर्मार्टको विशेषज्ञ टोली तालिमको बाँकी चरण पूरा गर्न नेपाल आउनेछ। त्यस अवधिसम्म उनीहरूका नेपाली पाइलट साथीहरूले रेस्क्यु मिसनहरू एक्लै गर्दै रहनेछन्। मैले इमान्दारीपूर्वक भन्नुपर्छ, हामीले यहाँ आन्तरिक रूपमा पाइलट र अन्य अनुभवी व्यक्तिहरूसँग उनीहरूलाई एक्लै पठाउनुहुन्छ कि हुँदैन, तालिमलाई व्यवहारमा उतार्न उनीहरूलाई सहज र सुरक्षित छ कि छैन भन्ने विषयमा छलफल गरेका छौँ। तर मलाई लाग्छ सबिन र सिद्धार्थ अनुभवी पाइलट हुन् र उनीहरूलाई के गर्न सकिन्छ र के गर्नु हुँदैन भनेर परिस्थितिलाई मूल्याङ्कन गर्ने राम्रो ज्ञान छ। हामीले उनीहरूलाई अझै पनि डोरीमा झुन्डिएर गरिने उद्धार कार्य नगर्न भनेका छौँ। यसको लागि उनीहरूसँग भरपर्दो सञ्चार प्रणाली छैन। काठमाडौँ, नेपाल, नोभेम्बर 2010। प्रशिक्षार्थी हिमाली उद्धारकर्ता पूर्ण आफ्नी श्रीमती सबिना र छोराहरू रिकेश र ऋषभका साथ आफैले बनाएको घरको माथिल्लो तलामा बस्छन्। चाडबाडको बेला भएकाले उनी परिवारका साथ फुर्सदिलो समय बिताउँदैछन्। एउटा कुरो कस्तो भने पहिला अब हेलिकप्टर टेक्निकल लाइनमा अब पहिला हेलिकप्टर के हो भन्ने कुरो आकाशमा उड्या मात्रै देखिन्थ्यो र पछि हेलिकप्टर उडेपछि अब भनौँ न हेलिकप्टर त यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर किन अब त्यो सिचुएसन हेरेर परिवारले मेरो स्थिति काम हेरेर होइन अब भन्छ अब यस्तो रिक्स हो नगर्नु होइन, डर लाग्छ अब यो भोलि के होइन। अब मान्छेलाई एउटा कुरा अब कैयौँले गरेर राखेको छ, मान्छे अहिलेसम्म के भन्छ दिन आएकोलाई कसैले के गर्न सक्दैन। अब दिन आएको छैन आफूले अब जुन एउटा गर्व एउटा कुरा के भन्छ नेपालको पहिलोचोटि फर्स्टमा जस ह्युमन सिलिङ ट्रेनिङ गर्नेमा म एउटा कुरो भोलि मेरो पनि इज्जत हुन्छ तिमीहरूको पनि जस अब हुने लेखाएर दिन छ भने अब जे पनि हुन्छ
पहिला त डर हुन्थ्यो कि केही होला कि कसो होला भन्ने, कि बच्चाहरू सानै चाहिँ केही भयो भने मैले बच्चाहरूलाई कसरी राख्ने भन्ने हुन्थ्यो कि अहिले चाहिँ बानी परिसक्यो। अहिले चाहिँ त्यति डर छैन। तर अब त्यही हिमालतिर त्यस्तो जाने बेलामा चाहिँ अलि डर हुन्थ्यो। अनि उहाँले फोन गर्नुहुन्छ, म यसरी यहाँ आइपुगिसकेँ, यस्तो मान्छे लिएर आइसक्यो भन्नुहुन्छ। अनि त्यो भएपछि ढुक्क हुन्छ। पूर्ण आफ्ना छोराहरूलाई जेरमार्टमा हुँदा लिएका फोटोहरू देखाउँछन्। राम्रो सिप भएका पूर्णले 2 वर्ष अघि मात्र फिस्टेल एयरमा मेकानिकको रूपमा प्रवेश गरेका हुन्। तर काममा राम्रो गर्न सक्नु र यो तालिम समेत लिन पाउनु उनका लागि महत्त्वपूर्ण उपलब्धि हो। मेरो त भाग्यमानी नै हो नि त। त्यस्तो हुनुहुँदा अब आफ्नो परिवारमा कोही थिएन त्यस्तो काम गर्ने मान्छे, त्यस्तो अफिसमा काम गर्ने मान्छे पनि आफ्नो मान्छे कोही थिएन क्या एयरपोर्टमा काम गर्ने। सबै कोही व्यापारी कोही कस्तो छन्, उहाँ मात्र हो त्यहाँ एयरपोर्टमा। अनि उहाँ मात्र राम्रो काम गर्नुहुन्छ। सबैभन्दा राम्रो काम गर्ने नि उहाँ नै हो परिवारमा। अनि परिवारबाट पनि अहिले अब त्यही त हो नि, कमाइ नभएपछि कसैले हेर्दैन, कमाइ भएपछि जसले नि मान्छ भने जस्तो त्यही हो। तर निकै कम मानिसहरूलाई मात्र खुसियालीको साथ रहिरहन्छ, जो वास्तवमै जीवनलाई अर्थपूर्ण रूपमा बाँच्ने हैसियत राख्छन्। उनीहरूलाई नै दुर्भाग्यले पहिलो निशाना बनाउँछ। पूर्णले आफ्नो परिवारका साथ बिताउने यो नै अन्तिम साँझ हो भन्ने कुरा सायद कसैले सोच्न मात्रै पनि सक्छ। जो कहिल्यै नहोस् भन्ने सबैको कामना हुन्छ, त्यही घटना भोलिपल्टै हुन्छ। आमा दब्लामको यो अनकन्टार हिम क्षेत्र एउटा लामो कारुणिक श्रृङ्खलाको साक्षी बन्छ। 2 अनुभवी पर्वतारोही डाभिड गटलर र काजुया हिराइडे नयाँ बाटो हुँदै आमा दब्लामको शिखरमा पुग्ने प्रयास गर्दैछन्। कयौं दिनसम्मको हिमपातले मौसम बिग्रेपछि उनीहरू अलपत्र पर्छन्। उनीहरूले काठमाडौँको आफ्नो एजेन्सीलाई सम्पर्क गर्ने बित्तिकै एजेन्सीले फिस्टेल एयरमा सम्पर्क गर्छन्। सबिन र पूर्ण उद्धारका लागि जाने निर्णय भयो। नोभेम्बर 7 को बिहानै उनीहरूले पहिलो उद्धार उडान गर्छन्। मलाई त्यस बिहानको दृश्य राम्रोसँग याद छ। हेलिकप्टर हामी नजिकै आयो र पाइलटका सहयोगी पूर्णले अगाडिको ढोका खोले। त्यसको ढोका साइडमा धकेलेर खोलेपछि उनले मलाई आफ्नो हात दिए। हात दिँदै गर्दा पूर्णले मलाई हेरिरहेको उनको अनुहार मलाई छर्लङ्ग याद छ। उनले नाकमा अक्सिजन लगाएका थिए। मलाई भित्र तानेपछि हेलिकप्टर चुकुङतर्फ लाग्यो। उनीहरू अलि हतारमा देखिन्थे। मलाई झारिसकेपछि उनीहरू फेरि मेरो आरोही साथी काजुयालाई उद्धार गर्न उडे। डाभिड गटलरले काजुयालाई उद्धार गर्न गएको हेलिकप्टरको दृश्यलाई सुरक्षित दूरीबाट खिच्छन्। तर उनलाई अगाडि कस्तो दुर्दशा आउनेछ भन्ने बारे केही पत्तो हुँदैन। सबिन र पूर्ण काजुया भएतर्फ उड्छन्। उनीहरूले लामो डोरीमा गरिने उद्धारको प्रयास गर्दैनन्। उनीहरू काजुयालाई पनि तानेर उद्धार गर्ने योजनामा हुन्छन्। तर अफसोस, एक्कासी धुलो र हिउँको मुस्लो देखियो। हिउँको ढिस्कोमा ठोकिएको हेलिकप्टर हजारौं मिटर तल क्षत विक्षत हुन पुग्यो। स्विजरल्यान्डमै तालिम प्राप्त पाइलट सिद्धार्थ दुर्घटनास्थलमा पुग्ने पहिलो व्यक्ति हुन्। तर उनलाई साथीहरूको कहाली लाग्दो दुर्घटनाको अनुमान थिएन। यो समयमा कसैलाई पनि सबिन र पूर्णको वास्तविक अवस्था कस्तो छ भन्ने अनुमान थिएन। त्योभन्दा अगाडि चाहिँ हामीले त्यो साथीहरू छ कि छैन, अब जिउँदै छ कि छैन, त्यो चेक गर्नलाई आधा घन्टा जस्तो हेऱ्यौँ। पछि पूर्णको लास चाहिँ देख्यो, तर ऊ जिउँदो छैन भन्ने कन्फर्म भयो। माथिबाट हेर्दा फेरि नि हवरेर हेऱ्यौँ। सबिनको लास चाहिँ अहिले देखिएन। अनि पछि शेर्पाहरू टिम डिप्लोय गरेपछि चाहिँ सबिनको पनि अब चान्स छैन भन्ने कुरा ल्यायो। क्राभासमा खसेरहेछ, उसको पनि अब मरिसक्यो भन्ने कुरा आयो। अनि त्यसपछि चाहिँ हाम्रो प्रायोरिटी चाहिँ अब सकेसम्म छिटो त्यो लास चाहिँ फिर्ता ल्याउने, अब परिवारहरूलाई त दिनु पर्यो भन्ने हिसाबले चाहिँ शेर्पाहरू डिप्लोय गर्यो। त्यो दिन अलि नभ्याउने भयो, भोलिपल्ट गर्ने यस्तो कुरा भयो। पर्वतारोही काजुया हिराइडे अझै पनि 6330 मिटरमै
अलपत्र परेका छन्। अनि हामीलाई पनि अब त्यतिखेर भोलि बिहान गएर अब त्यो बाँकी रहेको जापानिजलाई चाहिँ उद्धार गर्नुपर्ने अलिकति कन्डिसन पनि आयो। अलिकति अब साथी त्यस्तो भइरहेको बेलामा त्यो फेरि अर्कोलाई लिन जानुपर्ने, त्यो गर्दाखेरि चाहिँ अलिकति टेन्सन पनि थियो, उडाउनै मन थिएन त्यतिखेर। तर फेरि त्यतिखेर अब साथीलाई मात्र ल्याउँछु भन्ने कन्डिसनमा त्यो अर्कोलाई फेरि रेस्क्यु गर्नुपर्ने मनमा त रिस पनि उठेको थियो। तिनीहरूले गर्दा अब त्यस्तो भएको हुन त्यो अलिकति भनौँ न बच्चा जस्तो तरिका पनि भयो सोच्ने तरिका। तर फेरि आफ्नो कामै त्यही हो, गर्नु परिहाल्यो। अनि भोलि बिहान गएर त्यो जापानिजलाई पनि झार्यौँ हामीले। काजुयालाई उद्धार गरेपछि सिद्धार्थले आफ्ना साथीहरूको मृत शरीरलाई आमा दबलामबाट ल्याउँछन्। काठमाडौँमा मृत शरीरलाई टेन्टभित्र लैजाँदै गर्दा मात्र परिवार र आफन्तलाई उक्त दुर्घटनाको भयानक रूप थाहा हुन्छ। दुई दिन अघि मात्र आफ्ना श्रीमानसँग महपूजा मनाएकी पूर्णकी श्रीमती सबिना र सबिनकी श्रीमती पूनम अनि उनीहरूका सन्तान र आफन्तहरूमाथि वेदनाको आँधी आउन थाल्छ। हामीलाई एउटा ठूलो झट्का लागेको छ। यसो नहोस् भन्नका लागि नै हामीले यो तालिम चलाएका थियौँ। त्यो सारा परियोजनाको मुख्य उद्देश्य नै त्यस्तो अवस्थालाई आउन नदिने र जोखिमलाई हदैसम्म न्यूनीकरण गर्नु थियो। तर दुर्भाग्य यसै बीचमा दुर्घटना भयो। अब तपाईँ चाहेर पनि केही गर्न सक्नुहुन्न। जे हुनु भइहाल्यो, स्वीकार गर्नुपर्छ। नचाहेर पनि स्वीकार गर्नुपर्छ। हिन्दू परम्परा अनुसार सबिन र पूर्णको त्यही साँझ पवित्र स्थल आर्यघाटमा दाह संस्कार गर्ने तयारी हुन्छ। सबै परिवारजन र इष्टमित्र अन्तिम विदायका लागि भेला भएका छन्। पूर्णको शरीरलाई चितामाथि बिसाइन्छ। परम्परा अनुसार पूर्णका जेठा छोरा रिकेशले दागबत्ती दिन्छन्। पूर्णले दुई सन्तान र श्रीमतीलाई सधैँका लागि छाडेर जाँदैछन्। सबिनको अन्तिम विश्राम स्थल पूर्णको छेउमै छ। उनी आफ्नी 2 वर्षकी अबोध छोरी मिनर्वा र श्रीमती पूनमलाई आँसुमा डुबाएर जाँदैछन्। राम्रो काम गर्दा गर्दै जीवन गुमाएको हुनाले यी दुईले परलोकमा शान्ति पाउनेछन् भन्ने आशको आदर्श बाहेक अब उनीहरूको परिवारका लागि केही बाँकी रहेन। यो त सोच्दै नसोचेको कुरा भयो। अब सबिन र हामी सँगै अब यही फिल्डमा 18-19 वर्षसँगै काम गरेको। हामीले धेरै कुरासँग गर्थ्यौँ। अब बाहिरतिर गर्ने, ट्रेनिङहरू गर्ने, इन्स्ट्रक्टर ट्रेनिङ हामी सँगै गरेको थियौँ। यो मेरो लागि चाहिँ एकदम ठुलो लस नै पर्थ्यो। तर पनि मलाई चाहिँ उड्न चाहिँ मन लाग्छ। अब कामै यही हो, गर्नैपर्छ। पहिलेकै योजना अनुसार गेरोल्ड ब्रिनर र ब्रुनो यल्क नेपाल आइपुग्छन्। त्यो दुःखद घटनाका बावजुद उनीहरू कति पनि विचलित नभई हिमाली क्षेत्रमा उद्धार केन्द्र स्थापना गर्ने आफ्नो सपनामा नयाँ सदस्यलाई साथ लिई अगाडि बढ्ने सुरमा छन्। उनीहरू मिश्रित भावका साथ आएका छन्। दिमागमा अनेक प्रश्नहरूको पोको पनि उत्तिकै छ। हो, त्यो दुःखद घटनाको जिम्मा हामीले पनि एक अर्थमा लिनुपर्छ। हामीले यहाँ पाइलट र अन्य सहकर्मीहरूसँग छलफल गर्दा उनीहरूले आफूलाई यसको लागि पूर्णतया तयार भइसकेको महसुस गरेको भन्ने पनि पायौँ। अथवा त्यो प्रक्रियामा उनीहरूलाई छिट्टै पो लगियो कि, अथवा हामीले उनीहरूबाट गरेको अपेक्षा कहीँ कतै एक खाले बोझको रूपमा पो रूपान्तरित भयो कि। गेरोल्ड र ब्रुनो 1 वर्षपछि फेरि लुक्ला आएका छन्। ठिक 1 वर्ष पहिले सबिनसँग मिलेर सजाइएको सपनालाई यथार्थ बनाउने अभियानमा पाइलट सिद्धार्थ उनीहरूको साथमा हुनेछन्।
तर तालिम थाल्ने योजना बनाउनु पूर्व गेरोल्ड र सिद्धार्थ त्यो दुःखद घटनालाई साक्षात्कार गर्न चाहन्छन् ताकि त्यससँगका सम्झनाले भविष्यमा कुनै पीडाबोध नहोस्। उनीहरू 6450 मिटरमा अवस्थित दुर्घटनास्थलसम्म उड्छन्। सिद्धार्थले कैयौं पटक आफ्ना साथीहरूलाई गुमाएको आमा दबलाम हिमाल क्षेत्रको बाटो हुँदै उडान गरेका छन्। त्यो दुर्घटनापछि यो पेसा त्याग्ने सोच बनाउनु भयो? त्यस्तो त सोचिनँ, तर एक्सिडेन्ट पछि चाहिँ अलिकति टेन्सनमा थियो, थाकी पनि रहेको थियो, अलिकति रेस्ट पनि चाहिएको थियो। त्यसले गर्दा मैले चाहिँ 1 हप्ता चाहिँ घरमै आराम गरेँ। त्यसपछि फेरि अब कर्मै यही हो, उडाउनै पर्यो। थाहा छँदैछ अलिअलि त टेन्सन त भइहाल्छ, तर आफ्नो काम यो भएपछि त काम त गर्नै पर्यो। उडाउनै छाड्ने चाहिँ सोचेको चाहिँ थिएन। सबिन र पूर्ण आमा दबलाममा दुर्घटनाग्रस्त भएको पनि 6 महिना बितिसकेको छ। म अलि तल छु, अब अलि माथि जान्छु। ल ठिक छ, हुन्छ। बादलको नजिकै अलिकति बायाँतर्फ मोड्नुस् त। जहिले पनि बादलको नजिकै हुनु राम्रो हो। ल यो ठिक छ। ओहो, यो हेर्नुस् त, वाउ। ल म सिधै एम गर्दैछु है। ओहो, यो त अजङ्गको पहरा हो हैन? हो। उनीहरू यही बाटो माथि आएको कि त्यो पहराको पछाडिबाट? हो, त्यही पारी त्यही डाँडामा ठोकिएको। ए ओहो, कति भयानक पहरा। यहाँ आएर उद्धार गर्नु निकै चुनौतीपूर्ण पो हुन्छ त। तर यो टाकुरामाथि नै त त्यति अप्ठ्यारो नहोला। भनेपछि उनीहरू यहीँसम्म आएका थिए होइन? त्यही डिस्कोसम्म। त्यो जापानिज र जर्मनहरू चाहिँ यो साइडबाट चढ्दै थियो, तर एउटा पोइन्टमा पुगेपछि उनीहरू चाहिँ त्यहीँ अड्कियो। अब तल पनि झर्न सकेन, माथि पनि चढ्न सकेन। अहिले हामी 6000 मिटर नजिकै छौँ। के तपाईँलाई लाग्छ हामी हावामा अडिन सक्छौँ? मलाई पनि त्यस्तै लाग्छ। ल उसो भए जाउँ। के त्यही सिधा अगाडिको चुचुरामा हो? हो, त्यसैमा हो। ओहो, कत्रो पहरा। कुन चाहिँमा हो उनीहरू ठोकिएको? त्यो दोस्रो कि अझ ठुलो? त्यो ठुलो चाहिँ। ए, हेलिकप्टर पछाडिपट्टिको तल्लो भागमा ठोकियो? हो, त्यसैमा हो। म भए पनि यसरी गर्थेँ होला, मैले पनि। तपाईँले पनि यसरी गर्नुहुन्थ्यो कि? हो, म भएको भए पनि त्यस्तै गर्ने थिएँ। के हामी तल झरेर दुर्घटनास्थललाई नजिकबाट यसो हेर्न सक्छौँ? हुन्छ। दुर्घटनाग्रस्त हेलिकप्टर लगभग 2000 मिटर तल यो हिमालको फेदमा खसेको थियो। त्यहाँ तल, त्यहाँ तल म केही देख्दैछु। त्यहाँ केही रातो रातो छ नि? त्यो रातो देखेको चाहिँ त्यो इन्टेकको कभर हो, र अरू सामानहरू पनि त्यता नै छरिराखेको छ। हो, त्यो चाहिँ भाँचिएको त्यो ब्लेडको टुक्रा हो। त्यो मेन ब्लेडकै टुक्रा हो, मेन ब्लेडको। ल अब जाउँ भयो। उनीहरूको आत्माले शान्ति पाओस्। त्यो निकै मन छुने खालको दृश्य थियो। अब एक्सिडेन्ट पछि चाहिँ डिल त गर्नै पर्यो एक्सिडेन्टको बारेमा। त्यति अब टाइम बित्दै जाँदा फेरि अब त्यति दुःख त लाग्दैन। आखिर जीवन त चल्नै नै पर्छ। अब उनीहरूको पनि अब भाग्यमा त्यस्तै नै थियो कि नि। अब तर यो कुराहरूलाईबाट सिकेर हामी चाहिँ अगाडि बढ्नुपर्छ, काम गर्दै जानुपर्छ। अब फ्युचरमा चाहिँ अब राम्रै होस् भनेर सोच राख्नुपर्छ जस्तो लाग्छ। अब सबै कुराको जिम्मेवारी सिद्धार्थको काँधमा आएको छ।
सिद्धार्थ ठुलै दबावमा देखिन्थे। आशाहरूको बोझले थिचिए जस्तो। उनले नभने पनि तपाईँ देख्न सक्नुहुन्छ कि उनी एकदम प्रतिबद्ध र सधैँ म यो गर्नेछु भन्ने भावका साथ काम गर्छन्। सबिनको सपनालाई साकार पार्नुपर्ने सोच मात्र नभई उनी सिक्न चाहन्छन् र सफलता आर्जन गर्न पनि चाहन्छन्। आफ्नो कामप्रतिको लगन र दृढता पनि त्यत्तिकै छ। र यही दृढता र साहसका बीच सपना बाँचिरहन्छ। तालिम प्रक्रियालाई गति दिन आएका ब्रुनो येल्कलाई लुक्लामा जर्मन पाइलट ड्यानी आउफ्टन ब्ल्याटन र उद्धार विशेषज्ञ हेल्मिट लेरियनले साथ दिनेछन्। अब टिममा चर्चित सगरमाथा आरोही र हिमाली पथ प्रदर्शक छिरिङ पाण्डे भोटे जोडिएका छन्। ब्रुनोसँग उनले करिब 6000 मिटरको उचाइमा हिउँको भङ्गालोबाट गरिने उद्धार अभ्यासको तयारी गर्दैछन्। हामीले केही पनि परिवर्तन गरेका छैनौँ, न त तालिमको उद्देश्यमा न तालिमको प्रकृतिमा, किनभने त्यो दुर्घटना ठ्याक्कै तालिमसँग सम्बन्धित थिएन। लगभग 6000 मिटरको उचाइमा अभ्यास गर्नु पनि खतरापूर्ण हुन्छ। सबैजना छिरिङ जस्तो हिमाली जलवायुसँग अभ्यस्त भएका हुँदैनन्। समुद्री सतहबाट आएका व्यक्तिहरूलाई यो पक्कै पनि एकदम गाह्रो र जोखिमपूर्ण हुन्छ। हामीलाई पनि सजिलो त छैन, तर हामीसँग धेरै अनुभव छ र हामी गर्न सक्छौँ। हिमालमा के कति बेला के हुन्छ भन्ने थाहा हुँदैन, त्यसैले हामीसँग एउटा आकस्मिक अक्सिजन भने सधैँ हुनुपर्दछ। पाइलटहरूले 2860 मिटरबाट 6000 मिटरसम्म सबै सामान अबको केही मिनेटभित्रै पुर्याउनेछन्। उद्धार विशेषज्ञहरू ब्रुनो र छिरिङसँगै तल कुरिरहेका छन्। आज छिरिङले आधुनिक प्रविधिको प्रयोग गरी हिमखाल्डोबाट घाइतेलाई कसरी सुरक्षित उद्धार गर्न सकिन्छ भन्ने कुरा सिक्नेछन्। उचाइका बावजुद पनि उनीहरू बिना अक्सिजन काम गर्छन्। ठिक छ, तपाईले मात्र बिस्तारै काम गर्नुपर्छ। ब्रुनोले हिमखाल्डोमाथि अड्याएर डोरीमा झर्न मिल्ने विशेष प्रकारको 3 खुट्टे उद्धार उपकरण ल्याएका छन्। महत्त्वपूर्ण कुरा के हो भने खाल्डोलाई केन्द्रमा पारेर यसका 3 खुट्टालाई सतहमा फैल्याउनु पर्छ। यो स्विस आविष्कार हो र यसको प्रयोगबाट धेरै व्यक्तिको उद्धार भएको छ। अब यसको प्रयोग हिमालय क्षेत्रमा गर्न सकिन्छ। एकजना स्वयंसेवक 10 मिटर भित्र हिमदरारमा झुन्डिरहेका छन्। छिरिङलाई उनीतर्फ झारिन्छ। छिरिङले स्वयंसेवकलाई सजिलै डोरीमा बाँध्छन्। उनी आफै पटक पटक सगरमाथा चढेका छन् र धेरै आरोहीलाई 8000 मिटर माथिको उचाइमा पुर्याएका छन्। छिरिङ ग्रीष्म ऋतुमा युरोपमा माउन्टेन गाइडको रूपमा काम गर्ने थोरै नेपाली मध्ये एक हुन्। छिरिङसँग मूल्याङ्कन गरेर निर्णय लिन सक्ने राम्रो क्षमता छ। उनलाई हिमालहरूको राम्रो ज्ञान छ। उनी वास्तवमै अद्भुत छन्। हरेक समस्यालाई पार लगाउन उनी सक्षम छन्। हामीले उनलाई जे सिकायौँ त्यो फटाफट गर्न सक्छन्। उनी विशिष्ट गुणहरूले भरिएका छन्। उनी वास्तवमै उत्कृष्ट छन्। यो निकै राम्रो हो। विगतमा छिरिङलाई हिमखाडलबाट मानिसहरूलाई उद्धार गर्नुपर्ने थुप्रै जिम्मेवारीहरू आएका थिए, तर उद्धार सामग्रीको अभावले कतिपय अवस्थामा सोचे जस्तो गर्न सकिएको थिएन। यो वास्तवमै अत्यन्तै फलदायी प्रयोग हुनेछ। यसलाई हिमखाल्डोमा पूर्ण सफलताका साथ प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ आरोहीले आवश्यक उपाय र प्रविधि प्रयोग नगर्दा हिमखाल्डोमा ज्यान गुमाउँछन्। पेरुमा यस्तै एउटा घटना भयो। एकजना पर्यटक हिमखाल्डामा खसिन् र त्यहीँ अड्किन्।
उद्धारकर्ताले उनलाई लगातार माथि तान्ने प्रयास गरे तर सकेनन् र उनले त्यही ज्यान गुमाइन्। तर अब यो नयाँ प्रविधिमा उद्धारकर्ता र घाइते दुवै सुरक्षित हुन्छन्। यसबाट उद्धारकर्ताहरूको समन्वयमा सुरक्षित उद्धारको सुनिश्चित गर्न सकिन्छ। सुरक्षित व्यवस्था हुँदैमा सुरक्षित उद्धारको सुनिश्चितता गर्न सकिँदैन। सुरक्षाको सुनिश्चितता तब मात्रै गर्न सकिन्छ जब पाइलट र उद्धारकर्ताले सँगै तालिम गर्छन् र सँगसँगै अभ्यास गर्न जान्छन् र सबैलाई थाहा छ उद्धारमा गल्ती भयो भने दोस्रो मौका बिरलै पाइन्छ। हामीले पाइलट र शेर्पा संलग्न पर्वतीय उद्धारको एउटा टोली बनाउनु पर्नेछ अनि उनीहरूले यस बारेमा अभ्यास गर्नुपर्छ। उनीहरू आफै एक्लै जान सक्नुपर्छ। सिद्धार्थले स्विजरल्यान्डमा कहिले पनि एक्लै उडाउन पाएनन्। उनमा हाम्रो रेखदेखमा र हामीले सिकाएको आधारमा उद्धारकर्ता हेलिकप्टर मुनतिर डोरीमा झुन्डिरहेको अवस्थामा एक्लैले हेलिकप्टर नियन्त्रण गर्न सक्ने आत्मविश्वास हुनुपर्दछ। धेरै दिनको कठिन तालिमपछि अब समय आएको छ सिद्धार्थ र छिरिङले डोरीमा झुन्डिएर गर्ने वास्तविक परीक्षण। यो काम 5500 मिटर उचाइमा सगरमाथालाई पृष्ठभूमिमा पारेर हुनेछ। जमिनदेखि 20 मिटर माथि, जमिनदेखि 10 मिटर माथि, जमिनदेखि 5 मिटर माथि। लेभल ठिक छ। छिरिङ समात्यो। सिद्धार्थ अत्यन्तै निपुणताका साथ छिरिङलाई उडाउँछन्। उनीहरू सँगसँगै सगरमाथा आधार शिविरको माथि उठ्छन्। हावाले उनीहरूको कार्य निकै जटिल बनाउँछ। छिरिङ तिमीले हेलिकप्टरको देब्रेपट्टि ब्रुनोलाई देख्यौ? मैले देखेँ। ल म तिमीलाई ब्रुनोको ठाउँमा झारिदिन्छु है। हुन्छ क्याप्टेन। अहिले मैले ब्रुनोलाई पनि देखेँ। अहिले सबै ठिक छ। सिद्धार्थले छिरिङलाई ब्रुनो भएको ठाउँमा झार्नुपर्ने हुन्छ जहाँ ब्रुनोले सबै कुरा नजिकबाट नियालिरहेका छन्। मलाई खुसी र सन्देहको मिश्रित अनुभूति भइरहेछ। आशा छ यो काम सफल हुनेछ। यदि तलमाथि केही भयो भने त निकै जटिल हुनेछ। सिद्धार्थले ब्रुनो र छिरिङले उद्धार गरेका स्वयंसेवकलाई 5500 मिटरसम्म पुर्याइसकेका छन्। अब झनै छिटो काम गर्नुपर्छ। छिरिङ उड्ने समयमा बादलले सगरमाथा ढाकिसकेको छ। करिब 6000 मिटर उचाइमा उद्धार टोली र छायाङ्कन टोली बादलमा अलपत्र पर्न पनि सक्छन्। अन्तिम समयमा उनीहरूलाई पनि उद्धार गरिन्छ। यदि तपाईँ त्यहाँ माथि फस्नुभयो र तपाईँ त्यहाँको मौसममा घुलमिल भइसक्नु भएको छैन भने त उचाइमा लाग्ने बिमारीले समाउन सक्छ, ज्यानै जान पनि सक्छ। आफ्नो शरीरलाई सहज हुने खालको मौसममा हिँडेरै झर्न त घन्टौँ अथवा पुरै दिन पनि लाग्न सक्छ। यो त निकै गाह्रो थियो तर उनले एक्लै पनि राम्रोसँग सम्हाले। यो अनुभवका साथ स्विस र नेपाली पर्वतीय उद्धारकर्ताहरूले आफ्नो सपना साकार गर्ने बाटोमा अर्को एउटा अवरोध पार गरे। अब तपाईलाई हाम्रो साथ आवश्यक पर्ने छैन।
अब छिरिङसँग पहिलोपल्ट सोलो गर्दाखेरि चाहिँ एकदम राम्रो अनुभव भयो मलाई पनि, किनकि अब पहिला हामीले ट्रेनिङ गर्दाखेरि त अलिकति कम हाइटमै गर्थ्यौँ, 5,500 मिटरतिर छिरिङसम्म डोरीमा ट्रेनिङ गर्दाखेरि चाहिँ एकदम राम्रो फिल भयो आफूलाई पनि। अनि अब हामी पनि यसरी गर्न सक्छु भनेर चाहिँ एकदम कन्फिडेन्स पनि आयो। यो हुनाले यो चाहिँ एकदम हाम्रो लागि चाहिँ नयाँ कुरा हो। सिद्धार्थलाई सफल परीक्षण मार्फत आर्जन गरेको आफ्नो सिप परीक्षण गर्नका लागि धेरै कुर्नु परेन। लुक्लामा साँझ अबेर आकस्मिक फोन आयो। सगरमाथामा एक आरोहीको मृत्यु भएछ। सिद्धार्थले 6400 मिटरको दोस्रो क्याम्पबाट यो मृत शरीर उठाउनु पर्नेछ। कोही अमेरिकन भन्ने सुनेको थिएँ, मलाई पनि एक्ज्याक्ट डिटेल्स त थाहा भएन, तर मान्छे चाहिँ त्यो टाइमिङ मेम्बरै हो कि। अनि अस्ति हार्ट एट्याक भएर रहेछ क्याम्प 3 तिर। अनि चाहिँ उसलाई चाहिँ लिएर तल क्याम्प 2 सम्म झारेछ अरे। अब त्यहाँबाट चाहिँ हामीले हेलिकप्टरबाट पिकअप गर्छौँ। गेरोल्डको सहयोग बिना 6400 मिटरको उचाइमा अवतरण र उडान गर्ने कार्य सिद्धार्थका लागि पहिलो अनुभव हुनेछ। तयार हुँदै गर्दा उनी निकै प्रतिबद्ध देखिन्छन्। अब अलिकति हेलिकप्टरमाथि जाँदाखेरि इन्जिनको चाहिँ पावर घट्दै जान्छ। अब इन्जिनको जति क्षमता छ त्यसको चाहिँ अब एकदम कम हुन्छ। त्यसको लागि चाहिँ हामीले हेलिकप्टरलाई चाहिँ अलिकति हलुका बनाउनु पर्छ। यसैको लागि सिटहरू पनि हामीले झिक्छौँ, प्लस हामीलाई अब त्यो लास राख्नलाई पनि ठाउँ चाहिन्छ। तपाईँको उडान योजना कस्तो छ? हामी चाहिँ क्याम्प 2 मा गएर ल्यान्ड गर्छौँ, अनि शेर्पाहरूले चाहिँ लासलाई भित्र हालिदिन्छ। हाम्रो प्लान चाहिँ यही हो। मृत शरीरलाई उडाउने बारेमा सोच्दा कस्तो लागिरहेछ? अनुभव कस्तो सोच आइरहेछ अहिले? खासै त्यस्तो केही छैन, काम हो अब गर्नै पर्छ, त्यहाँ जाने लिएर आउने त्यति। अब यस्तो बेलामा चाहिँ कहिले अब भित्री मनमा एउटा कुरा हुन्छ, अब बाहिर व्यवहारमा चाहिँ अर्कै देखिन्छ, अब भित्र अर्कै कुरा सोचिरहेको हुन्छ, अब अलिकति कन्फ्युजनमा नि हुन्छ। तर आफूलाई गर्नै पर्ने काम त गर्नै पर्छ। अब डिसिजन नगरिकन त्यत्तिकै बस्नु पनि भएन। राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर डिसिजन चाहिँ गर्नुपर्छ। अनि लास्टमा चाहिँ अब आफूले गरेको काम चाहिँ राम्रै होला भनेर चाहिँ अब आशा चाहिँ गर्नुपर्छ। केही बेरमै 8848 मिटर उचाइको सर्वोच्च शिखर सगरमाथा सिद्धार्थको सामुन्ने देखा पर्छ। कठ्याङ्ग्रिने उचाइबाट मृत शरीरलाई उठाउनु निकै जोखिमपूर्ण कार्य हुन सक्छ। सगरमाथाको आधार शिविरबाट भर्खरै एकजना घाइते अमेरिकी आरोही लुक्लामा अवतरण भए। हिमखाल्डोको एउटा गहिरो गल्छीमा खसे पनि उनको उद्धार भयो। उनको दाहिने हातमा गम्भीर चोट लागेको छ। अहिले उनी काठमाडौँ पुग्न हेलिकप्टर कुरिरहेका छन्। त्यसपछि उनी अमेरिका फर्कनेछन्। तपाईले थाहा पाउनुभयो अर्को आरोहीको मृत्यु भयो। तपाईको भाग्य बलियो रहेछ। हिमालमा दुर्घटना हुँदा त जे पनि हुन सक्थ्यो। कस्तो लागिरहेछ? तपाईले यस बारेमा केही सोच्नुभयो? म त्यसबारेमा केही नसोच्न कोसिस गर्छु। तपाईलाई थाहा छ हामी हिमाल चढ्नको लागि कडा अभ्यास र मेहनतका साथ काम गर्छौं। तर यहाँ आएपछि राम्रै होस् भनेर सबै भगवानको हातमा सुम्पन छौं। यसैबीच सिद्धार्थ आफ्नो गन्तव्यको नजिक पुग्दैछन्। एक्लै तर उच्च प्रतिबद्धताका साथ सगरमाथा आधार शिविरमाथि उड्दै गर्दा उनी रेडियो मार्फत आफ्नो अवस्था बताउँछन्। म बेस क्याम्पमाथि उड्दैछु। म अहिले 18,000 फिट माथि छु। रजर, अब म त्यो लास्ट राउन्ड मार्दैछु। सिद्धार्थ करिब 6500 मिटर माथि
भ्याली अफ साइलेन्स भनिने सगरमाथा चढ्दा बनाइने पहिलो शिविरमाथि उडिरहेका छन्। सिद्धार्थले उडाइरहेको हेलिकप्टरको निकै तल आरोहीहरूको एउटा पंक्ति हिम खाल्डाका विभिन्न अवरोध पार गर्दै दोस्रो शिविरसम्म पुग्नका लागि सङ्घर्षरत छ। अब ल्यान्डिङ गर्नुपर्छ। सिद्धार्थ 6400 मिटर उचाइमा अवस्थित दोस्रो शिविर नजिकै पुग्छन्। दोस्रो शिविर पनि सगरमाथा चढ्ने सयौं आरोहीहरूका रङ्गीचङ्गी टेन्टहरूबाट हिउँ र बरफमाथि खडा भएको अर्को सहर जस्तै देखिन्छ। अलि हावा चलिरहेको छ। अब म डाइरेक्ट तलै ल्यान्ड गर्छु। म त्यो लास्टकै रेफरेन्स लिएर ल्यान्ड गर्दैछु। यो उचाइमा अवतरण गर्दा सिद्धार्थले सानो गल्ती पनि गर्ने छैनन्। लमा आइपुगे। उनी सुरक्षित अवतरण गर्छन्। सिद्धार्थले पंखा बन्द गर्न सुरक्षित ठान्दैनन्। शेर्पाहरूले मृत आरोहीलाई हेलिकप्टरभित्र राख्छन्। ल अब म उड्दैछु है। थप तौल भएको हुँदा हेलिकप्टर बिस्तारै उचाइ लिन्छ। माथि उड्नका लागि पंखाले पर्याप्त हावा सृजना गर्न सक्दैन। सिद्धार्थ दोस्रो शिविरको नजिकैबाट उड्छन्। ल म सेफली बाहिर निस्केँ। हामी फेरि चेतिर जाँदैछौँ। किरण अब म फेरि चाहिँ पुग्छु। यहाँबाट त्यो बडीलाई लुक्ला छाडेर फर्किन्छ है। प्राय आरोहीहरूले उनीहरूलाई उद्धार गर्न र दुःखद अवस्थामा उनीहरूको बडी फिर्ता ल्याउन पाइलटले कति जोखिम लिनुपर्छ भन्ने अनुमान गर्दैनन्। हृदयघातले मृत्यु भएका यी आरोहीले यही सगरमाथामा 2 दिन पहिले आफ्नो 55औं जन्मदिन मनाएका थिए। उनी सिकारु थिएनन्। सगरमाथा आरोहण गर्ने उनको निकै ठूलो सपना थियो। विश्वका 7 महादेशका सबैभन्दा अग्ला हिमाल मध्ये यो उनको लागि अन्तिम लक्ष्य थियो। उनले वास्तवमै आफ्नो सपनाका लागि जीवन उत्सर्ग गरे। माइकल गिभन्स जस्तै उनी पनि अमेरिकी थिए। सगरमाथाको शिखरमा उभिने सपना बोकेका उनको शरीर अब चिसो बाकसमा बन्द भएर स्वदेश फर्कँदैछ। मलाई त्यो क्याम्प 2मा चाहिँ सजिलै भयो। हामीसँग पावर मार्जिन पनि राम्रै भयो। शेर्पाहरूले चाहिँ अब त्यो लास्टलाई बोकेर चाहिँ हेलिकप्टरमा हालिदियो। अब यो काम अब उनीहरूले मात्र गर्नु परेको हो। साह्रै गाह्रो पर्थ्यो। हेलिकप्टरबाट चाहिँ यो निकै सजिलो भयो। उनीहरूले बेस क्याम्प अथवा लोबुचेसम्म बोकेर ल्याउनु पर्यो त निकै गाह्रो पर्थ्यो। यसबाट उनीहरूलाई पनि राम्रो, हामीलाई पनि राम्रै भयो। अब क्याम्प 2बाट चाहिँ हामीले 1-2 जना चाहिँ सजिलै बोक्न सकिन्छ। यो कामबाट चाहिँ अलिक खुसी नै भयो। सबै कन्डिसनहरू राम्रो थियो। मौसमले पनि राम्रै साथ दियो। त्यसो भएर आज एकदम खुसी लागिरहेछ। यी 8000 मिटर अग्ला चुचुराहरूमा चढ्नेका लागि जीवन र मृत्यु अत्यन्तै नजिक रहन्छन्। ती अमेरिकनको लासलाई उतार्दै गरेको देख्दा मलाई निकै दुःख लाग्यो। तर एक क्रिस्चियनको नाताले म विश्वास गर्छु कि उनको बास स्वर्गमा भगवानसँगै हुनेछ। तर माइकल गिभन्सको सगरमाथा आरोहण यात्रा यथार्थमा टुङ्गिसकेको रहेनछ। अमेरिकामा परीक्षण गर्दा उनको हात भाँचिएको देखिएन। उनी तुरुन्त नेपाल फर्कन्छन् र हेलिकप्टर चार्टर गरेर सगरमाथाको आधार शिविर पुग्छन्। अन्ततः 21 मेमा उनी आफ्नो सपनाको शिखर चुम्न सफल हुन्छन्। समग्रमा के यही हो त हिमालयमा हुने हेलिकप्टर उद्धारको तस्बिर? कुनै पनि आरोहीले हिमालमा केही पनि हुँदैन भन्ने मूर्खतापूर्ण सोच राख्नु हुँदैन। अथवा केही भइहाले पनि हेलिकप्टर आइहाल्छ वा कसैले बचाइहाल्छ नि भनेर सोच्नु हुँदैन। यस्तो सोच राख्नेले हिमाल आरोहणको सपना नदेखे पनि हुन्छ।
तपाईलाई लाग्दैन कि आरोहीले हेलिकप्टर आइहाल्छ नि भन्ने सोचका साथ बढी नै जोखिम त लिने गरेका छैनन्? हो, हामीलाई सोधिने प्रश्न पनि यही नै हो कि हामी अत्याधुनिक उद्धार उपकरणका कारणले मानिसलाई हिमाल चढ्न हौसाइरहेका त छैनौँ। मलाई लाग्छ यो साँचो पनि होला, तर सधैँ सबैलाई हामी जीवितै ल्याउन सक्छौँ भन्ने पनि होइन। त्यहाँको परिस्थिति नै बेग्लै हुन्छ। कतिपय मानिसलाई भाग्यले साथ दिँदैन र उनीहरूको उद्धार गर्नु हाम्रो काम हो। यदि कसैले उद्धार हुन्छु भन्ने सोचका साथ बढी नै जोखिम लिन चाहन्छन् भने त्यो उनीहरूको समस्या हो। उद्धार भन्ने कुरा सधैँ हामीले चाहेर मात्र हुँदैन, त्यहाँको परिस्थितिमा पनि भर पर्छ। ist das Schweizparschuh. Und dort ist der Himalaya nochmal ein bisschen anders Parschuh. उनीहरूलाई यसपालि सगरमाथा भन्दा टाढा पश्चिम नेपालको 8156 मिटर अग्लो मनास्लु हिमालबाट एक कोरियाली आरोहीको शवलाई तल ल्याउनु छ। उनीहरू 3390 मिटर उचाइमा अवस्थित सामा गाउँमा अवतरण गर्छन्। अघिल्लो वर्ष मनास्लुमा एउटा कोरियाली आरोहण दल अप्ठ्यारोमा परेको थियो। त्यही बेला 2 जनालाई जीवितै उद्धार गरिएको थियो भने 2 बेपत्ता भएका थिए। अहिले ती मध्ये एकको शव फेला परेको छ। अघिल्लो वर्षको उद्धार उडान गरेका पाइलट ड्यानी अफ्टन ब्ल्याटनले नै यो शव ल्याउने जिम्मा लिन्छन्। सबै कुरा ठिक भएमा म ब्रुनोलाई त्यहीँ छोड्नेछु। उनले दोस्रो उडान गर्ने कि नगर्ने भन्ने निर्णय गर्नेछन्। दोस्रो उडानमा तपाईँ र म्यानुअल हुनुहुनेछ। ब्रुनो आफै 30 वर्ष पहिले मनास्लु आरोहणमा सहभागी थिए। ओहो, त्यहाँ कति धेरै मान्छे देखिएका। पहिले म आउँदा त निकै कम आरोही देखिन्थे। त्यतापट्टि उभिएकाहरू हुन् कि जस्तो लाग्छ। ऊ त्यहाँ पल्टिरहेछ नि, देख्नुभयो? यस वर्ष कोरियनहरूले आफ्ना हराइरहेका साथीहरू खोज्नका लागि विशेष आरोहण अभियान सञ्चालन गरेका थिए। उनीहरूले एकजना त भेट्न सके। म बाहिर निस्कौँ? हिमालको बीच भागतिर करिब 6400 मिटर उचाइमा 3 जना शेर्पाले त्यो कोरियन आरोहीको शवलाई सामागाउँसम्म उडाउनका लागि तयारी अवस्थामा राखेका छन्। ब्रुनो त्यो शवलाई उडाउने बन्दोबस्ती मिलाउन त्यहीँ बस्छन् भने पाइलट ड्यानी छिरिङलाई लिन उड्छन्। 1 वर्षसम्म यी आरोही पार्क हाङसुको शरीर 7400 मिटर उचाइमा हिउँमै पुरिएको थियो। यो डेड बडी चाहिँ माथिबाट हामीले शेर्पाहरू गएर बाँधेर सबै मिलाएर ल्याएको हुँदो। माथि अलिक गाह्रो भयो र सबै डेड बडी उता पठाउँदा खुसी लागेछ। वी आर सो ह्याप्पी। शेर्पाहरूले त्यो चिसो र अग्लो हिमालमा आफूलाई समेत जोखिममा राखी बरफका पहराहरू र हिमखाल्डा पार गरेर पार्कको शरीरलाई करिब 1000 मिटर तलसम्म घिसार्दै ल्याएका हुन्। यो शवलाई यहाँसम्म ल्याउनु भनेको साह्रै नै कठिन काम हो। उनीहरूले धन्न एउटा चिप्लेटी त बनाएछन्। उनीहरूले यो शरीरलाई तल झार्न 2वटा त झोला नै च्यातेछन्। शेर्पाहरूले अर्का कोरियाली आरोही त भेट्टाएनन्, तर 3 दिन पहिले मृत्यु भएका एकजना इरानी आरोही भेट्टाए। उनीहरूले ती इरानीको शवलाई पार्क हाङसु भेटिएकै वरिपरि हिउँमा पुरिदिए। यसैबीच छिरिङ पनि 6400 मिटर उचाइको त्यही ठाउँमा आइपुग्छन्। यदि पार्कको परिवारले उनको खोजी गरेर मृत शरीरलाई कोरियामा फिर्ता ल्याई अन्तिम विदाई गर्ने योजना नबनाएको भए सायद उनी सधैँका लागि 7000 मिटर भन्दा माथि हिउँमै विलीन हुने थिए। पार्कको शरीर पनि यी अजङ्गका हिमालमा हराएका कैयौं अपरिचित शवहरूमध्ये एक हुने थियो। कैयौं आरोहीका शवहरू अझै पनि उठाइएको छैन, किनकि हेलिकप्टर बिना यस्तो अनकन्टार र प्रतिकूल स्थानबाट मृत शरीरलाई तल ल्याउन निकै कठिन हुन्छ। छिरिङ ठान्दछन् आरोहण दल र ट्रेकिङ एजेन्सी संवेदनशील हुने हो भने भविष्यमा यी इरानी जस्ता आरोहीलाई जीवितै उद्धार गर्न सकिनेछ।
यदि उनीहरूले हामीलाई तत्कालै खबर गरेको भए सायद केही गर्न सकिन्थ्यो कि हामी यथासम्भव छिटो पुगेर उद्धार प्रयास गर्थ्यौँ। नेपालमा धेरैलाई त यस्तो उद्धार सुविधा उपलब्ध छ भन्ने थाहा पनि छैन। ट्रेकिङ एजेन्सीहरू पनि अलि बढी जिम्मेवार बन्नुपर्छ उद्धार गर्ने सवालमा। खालि पैसाको मात्र हिसाब गरेर हुँदैन। सामा गाउँमा पार्कका साथीहरूले बौद्ध परम्परा अनुसार उनको विदाई संस्कारको व्यवस्था गरेका छन्। यहाँ जम्मा भएका गाउँलेहरू पनि आरोहीको यो दुखद अवस्था देखेर भावुक बन्छन्। आरोहीहरू अब कमसे कम आफ्नो साथीलाई कोरियामा पुर्याएर उनको परिवारलाई बुझाएपछि राम्ररी दाह संस्कार गर्न पाइने भयो भनेर सान्त्वना लिन्छन्। हिमालमा कैयौं मानिसहरू हराइरहेछन्। उनीहरूलाई त्यहाँबाट फर्काउनका लागि हेलिकप्टर एक मात्र माध्यम हो भन्नेमा कुनै शंका छैन। हामीले यसरी बुझ्नुपर्छ। स्थानीय मानिसहरूले हेलिकप्टरको प्रयोगबाट फाइदा लिन सक्ने अवस्था आउन अझै निकै वर्ष पुर्नुपर्ने हुन सक्छ। जब उद्धार टोली मनासलुबाट सगरमाथा क्षेत्रको लुक्ला फर्क्यो, यो अवस्था स्पष्टै देखियो। सधैँ जस्तो लुक्लाको हिलारी तेन्जिङ विमानस्थलको धावन मार्ग निकै व्यस्त छ। उडान र अवतरण निरन्तर चलिरहन्छ। पैदल यात्री र पर्वतारोहीहरूको रोमाञ्चक यात्रा यहीँबाट सुरु हुन्छ र यही नै धनी र गरिबको गहिरिँदो खाडलले सिर्जना गरेको कारुणिक सामाजिक यथार्थ पनि उत्तिकै छर्लङ्ग देखिन्छ। रजु सर, जुलेट इन्डिया खारेको लागि उड्दैछौँ। लुक्लाबाट 5 माइल पूर्वतिर हामी लेभल 155 सम्म उड्दैछौँ। फ्लाइटको टाइम चाहिँ 10 मिनट जति हुनेछ। सिद्धार्थ र ब्रुनो व्यावसायिक उडानमा जान्छन्। उनीहरूले खारेबाट पैदल यात्रीहरूको एउटा समूहलाई उडाउनेछन्। खारे एउटा सानो गाउँ हो जुन मेरा हिमालको छेउमा पर्छ। ती पर्यटकहरू लुक्लासम्म 2 दिन हिँडेर फर्कन चाहँदैनन्। म ढोका खोलेर तल हेरौँ है। म बाहिर निस्कौँला। सिद्धार्थ खारेमा अवतरण गर्छन्। ब्रुनोले ती रसियन पर्यटकहरू फर्कने उडानको चाँजो पाँजो मिलाउँछन्। ल ब्रुनो, पहिला 3 अनि पछि 2 जना। तौलको कारणले गर्दा सिद्धार्थले पहिलो उडानमा 3 जनालाई मात्र लुक्ला लैजान सक्छन्। मैले 3 जना भनेको, तर अलिक बुझेन जस्तो। सब ठिक छ ब्रुनो। व्यवसाय राम्रो छ। हेलिकप्टर कम्पनीका लागि यो ठुलै व्यवसाय बनेको छ। जसलाई चाहिँ यो सर्भिस चाहिन्छ उनीहरूले नै यसको माग गर्छ। अब सेवा दिएपछि मात्र त अब ग्राहकहरू आउने हो। अनि हामीले चाहिँ राम्रै सेवा दिन्छौँ। तसर्थ अब रेस्क्यु हेलिकप्टर कम्पनीलाई चाहिँ यो राम्रै हुन्छ। बिग बिजनेस फर द हेलिकप्टर कम्पनीज। तर गरिब गाउँलेको अवस्था बेग्लै छ। सिकिस्त बिरामी अवस्थाका काले शेर्पा काठमाडौँको अस्पतालमा जान बिहानैदेखि जहाज कुरेर बसेका छन्। उनका आफन्तहरूले उनलाई 3 दिनको बाटो कामचलाउ स्ट्रेचरमा बोकेर लुक्लासम्म ल्याएका हुन्। उहाँ चाहिँ त्यो मान्छेको काम गर्दाखेरि छानाबाट लड्नु भएर पछाडिको मृत्युदण्ड चाहिँ बाँचेको रहेछ।
अनि पाप्लुबाट काठमाडौँ पठायो, काठमाडौँबाट फेरि 2 महिना राखेर यता ल्याएको, त्यो पाइपमा मिस्टेक भएर कुन नआउँदो रहेछ अनि काठमाडौँ पठाउने फेरि। यस्तो दुर्गम क्षेत्रमा बिरामी हुँदा त निकै गाह्रो होइन? निकै गाह्रो नि, टिकटै पाउँदैन, इमर्जेन्सी टिकट अस्तिको दिन नै खोजेको, अब प्याक भइसक्यो हुँदैन भन्छ, अनि फेरि आजसम्म कुरेको। यस्तोमा सुनेर ढुङ्गा जस्तै भइसकेको छ। अनि छिट्टै त्यही अस्ति अप्सन गरेको अस्पतालमा पुऱ्यायो भने राम्रो हुन्छ कि भनेर फाप्लु पठाउने भनेको, फाप्लु नसक्ने भयो, फेरि तल पनि सकेन भने तलबाट पनि उतै पठाउनु पर्ने, अनि खर्च डबल हुँदो रहेछ। यहीँ भएर सिधै तर सिद्धार्थले उडाएका विदेशीको लागि त पैसा खासै ठुलो विषय होइन। उनीहरू खारेदेखि लुक्ला हुँदै काठमाडौँसम्म उडेको हेलिकप्टर भाडा $8,000 तिर्छन्। तर जम्मा 100 मिटर मात्रै पर काले शेर्पा हवाईजहाजको सिटमा पालो पाइएला कि भनेर स्ट्रेचरमै कुर्दैछन्। काठमाडौँ नजाने भनेर अब त नजाने कति खर्च गयो भन्छ। खाना चाहिए। उनका लागि यो महँगो हेलिकप्टर उडान एउटा सपना मात्र हो। अब रसियनहरू फुर्सदिलो बिदा मनाउने मुडमा छन्। होइन, यो त हामीले हेलिकप्टर प्रयोग गरेको पहिलो पटक हो। किनकि हामी छिटो फर्कन चाहन्थ्यौँ। सबै पर्यटकहरू उडिसकेपछि काले शेर्पाको पालो आयो। उनका छोरी ज्वाइँले उनको हवाई भाडा र अस्पतालको खर्च बेहोर्दैछन्। उनको स्वास्थ्य बीमा छैन। धनी र गरिब बीचको यो अन्तरले ब्रुनो येल्कलाई दुखी बनाउँछ। भविष्यमा यस्तो हुनु हुँदैन। हामीले गरिबहरूलाई पनि सहयोग पुर्याउन सक्ने उपाय खोज्नुपर्छ। यसले गर्दा उनीहरूमाझ हामीले राम्रो छाप छोड्न सक्नेछौँ। व्यक्तिगत रूपमा मलाई धनीहरूलाई हिँड्न अल्छी लागेकै कारण हेलिकप्टर प्रयोग गर्न पाउनु र गरिबहरू भने पैसा नभएकै कारण बिरामी पर्दा वा दुर्घटनामा पर्दा पनि समयमै अस्पताल जान नपाएको देख्दा साह्रै दुःख लाग्छ। हेलिकप्टर कम्पनीले स्थानीयहरूलाई 50% छुट दिन्छन् र ठाउँ भएसम्म कतिपय अवस्थामा निशुल्क पनि उद्धार गर्छन्। तर त्यति मात्रै पर्याप्त छैन। आर्थिक रूपमा विपन्न व्यक्तिहरूको लागि सहयोग गर्ने कुनै उपाय खोज्नै पर्छ। या त लोकल कुनै स्रोतबाट हुन्छ, या हामीले गर्ने कमर्सियल त्यो फ्लाइटहरूबाट एउटा कुनै लगानी, कुनै भाग चाहिँ लगानी गर्नुपर्छ यसमा। अब यो दुई मध्येबाट अब कुनै एउटा तरिका अपनाउन सक्यो भने चाहिँ अब गरिबहरूको लागि पनि यो हेलिकप्टर रेस्क्यु सर्भिस चाहिँ प्रोभाइड गर्न सकिन्छ। नेपालका अधिकांश मानिसहरू विकट गाउँ बस्तीहरूमा बसोबास गर्छन्। यहाँको वार्षिक प्रतिव्यक्ति आय सरदर 40,000 रुपियाँ छ। हेलिकप्टर कम्पनीहरू दुर्गम क्षेत्रहरूमा सामान ओसार्ने काम पनि गर्छन्। आजको काम यहाँको एक दुर्गम पहाडी उपत्यकामा झुलुङ्गे पुल बनाउनका लागि फलामे लट्ठा पुर्याउनु रहेको छ। परम्परागत ग्रामीण जीवनशैली र आधुनिक विकास बीचको अन्तर झन्झन फराकिलो बन्दै गरेको देखिन्छ। अब संसारै चेन्ज भइरहेको छ। अब एकदम कमर्सियलाइज व्यापारीकरण भनौँ न, अझ भन्नुपर्दा त यो मोबाइल फोनको प्रभाव पनि यहाँ पर्न थालिसक्यो। नेपालमा अब गाउँहरूमा पनि अब 10 जना मध्येमा 7 जनासँग त अब मोबाइल फोन छ। चेन्ज चाहिँ हुँदैछ। यो अब रोकिने कुरै होइन। बिस्तारै मान्छेहरूले चाहिँ आफूलाई सिचुएसन अनुसार अब चेन्ज चाहिँ गर्नुपर्छ, नत्र भने उनीहरूलाई टिक्न अलिक गाह्रै पर्छ। यस्तो खालको सामान ढुवानी सम्बन्धी उडानले हेलिकप्टर कम्पनीलाई राम्रो आम्दानी हुन्छ।
हामीले चाहिँ अब यसलाई निर्माण स्थल नजिकै पुर्याएर झार्नेछौँ। सरकारले हरेक गाविसमा चाहिँ एउटा बजेट छुट्याएको हुन्छ। अनि यहाँ चाहिँ अब यो लोकल मान्छेहरूले चाहिँ पुल बनाउने एउटा प्रोग्राम बनाएर रहेछ। अब पुल भएन भने यहाँको मान्छेहरूलाई निकै गाह्रो पर्छ, अब खतरा पनि हुन्छ खोला तर्नको लागि। अब मान्छेले बोक्यो भने त यो सामान यो लट्ठा बोक्नलाई मात्र अब 20-30 जना जति लाग्छ। त्योभन्दा पनि अब टाइम पनि एकदम बढी लाग्छ अनि गाह्रो पनि हुन्छ। तर हेलिकप्टरबाट यो ढुवानी गर्दा चाहिँ छिटो मात्र होइन, सजिलो पनि हुन्छ। सिद्धार्थका लागि यसरी सामान ओसार्ने कार्य लङ लाइन ट्रेनिङको उपयुक्त अवसर पनि हो। तर यो काम जति सजिलो होला भनी सोचिएको थियो त्यस्तो लाग्दैन। यी फलामे तारका लट्ठाहरू भनिए भन्दा बढी तौलका पाइए। 500 अथवा 540 किलोको होला होइन? 300 त होइन? 300 त होइन यो। स्विजरल्यान्डमा पनि यस्तै त हो नि, भन्दा 300 केजी भनिन्छ तर 500 हुन्छ। हामी बोक्न सक्ने अधिकतम सीमामा पुग्यौँ। हामी योभन्दा बढी बोक्न सक्दैनौँ। तिब्बतको सिमानामा रहेको साम्दो गाउँ 4000 मिटर उचाइमा अवस्थित छ। अप्ठ्यारो भयो भने भन्नुहोस्, म बिस्तारै तल झार्छु। ऊ त्यहाँ घोडाहरू दौडिरहेको ठाउँमा झारौँ है। ल बिस्तारै बिस्तारै ल छोयो। टेल रोटर ठिक छ? राम्रो। भनेपछि त्यो त सामान झार्दा आएको आवाज हो। त्यही हो। गरुङ्गो फलामे लट्ठा झार्न सघाउन ब्रुनो साम्दो गाउँमै बस्छन्। यहाँ उनको विशेष अभियान पनि छ। सदरमुकामबाट 8 दिनको पैदल यात्रापछि पुगिने साम्दो यो क्षेत्रकै टाढाको गाउँ हो। यहाँ हामी ब्रुनोको अर्को व्यक्तित्व पनि देख्छौँ। हिमाली उद्धारकर्ताको उनको दैनिकी भन्दा यो अलि बेग्लै पाटो हो। यहाँका मानिसहरूलाई दिन भनेर उनले स्विजरल्यान्डबाटै झोलाभरि कपडा र खेलौना ल्याएका छन्। मलाई यसो गर्न निकै मनपर्छ, प्राय गरिरहनेछु। मिलेसम्म म यस्तो ठाउँमा आउँदा केही न केही ल्याउँछु, तर सबैलाई पुग्ने जति ल्याउन त सकिँदैन। जे भए पनि केही त भयो। मलाई यिनीहरू खुसी भएको हेर्न मनपर्छ, तर कहिलेकाहीँ सबैलाई खुसी बनाउन नसकिने। ब्रुनो पदयात्रा, पर्वतारोहण र उद्धारको सिलसिलामा नेपाल आउन थालेको झण्डै 30 वर्ष भयो। यहाँका गाउँलेहरूसँग उनी गहिरो आत्मीयता जोडिएको महसुस गर्छन्। उनी आफै पनि स्विजरल्यान्डको पहाडी क्षेत्रमा साधारण परिवेशमा हुर्किएका हुन्। नेपालमा मात्र होइन, अरू देशका मानिसहरूसँग पनि मेरो यस्तै गहिरो लगाव छ। पेरुमा पनि यस्तै हुन्छ। यद्यपि पेरु नेपालभन्दा अलि बढी विकसित छ। तिब्बतमा पनि यस्तै हुन्छ। मेरो विचारमा हामीले यी मानिसहरूलाई सहयोग गर्नुपर्छ। हामीहरूले सक्ने कुरा यी मानिसहरूलाई दिनुपर्छ। हेलिकप्टरले डोरीमा झुन्ड्याएर फलामका लट्ठाहरू ओसारिरहेको दृश्य गाउँलेहरूले उत्सुकताका साथ हेर्छन्। युरोपका पर्वतीय क्षेत्रमा जस्तै यहाँका हिमाली उपत्यकाहरूमा पनि हेलिकप्टरबाट सामान ढुवानी गर्नु त सजिलो हो, तर यसले स्थानीय श्रमिकहरूको रोजगारी त खोसेको छैन भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। मलाई लाग्छ यो सबै मानिसले मात्र गर्न सम्भव छैन, तर पनि फेरि हामीले गर्ने यस्ता खालका कामले स्थानीय कामदारका रोजीरोटी खोसिएको त छैन भन्ने निश्चित हुनुपर्छ। तर यहाँ त्यस्तो भएको छैन होला। अब यो त मान्छेहरूमै भर पर्छ। उनीहरूले अब नयाँ कुराहरू कसरी अँगाल्न सक्छ, तर साथसाथै अब पुरानो कल्चर पनि सँगै कसरी मेन्टेन गर्न सक्छ त्यसमा भर पर्छ। यदि उनीहरूले अब नयाँ विकास र पुरानो परम्परालाई सँगसँगै लान सक्यो भने चाहिँ यो निकै राम्रो हुन्छ।
एक्जाम्पलको लागि अब स्विजरल्यान्डमा पनि 50-60 वर्ष अगाडितिर चाहिँ यस्तै थियो होला, तर उनीहरूले चाहिँ आफ्नो रीतिरिवाज परम्परा र यो आधुनिक प्रविधिलाई चाहिँ अब राम्रोसँग मिलाएर लान सके। त्यसैले उनीहरू अहिलेको अवस्था एकदम राम्रो छ। नेपालमा पनि हामीले यस्तै गर्न सक्यो भने चाहिँ पछिको लागि राम्रो हुनेछ। 8,000 मिटर भन्दा अग्लो मनास्लु हिमालमा पर्वतारोहीहरूको उद्धार गर्नुपर्ने खबर आयो, तर उद्धारकर्ताहरू बाक्लो कुहिरोका कारण काठमाडौँमै रोकिएका छन्। करिब 6,800 देखि 7,400 मिटर वा दोस्रो वा तेस्रो क्याम्पको बीचमा 2 फ्रेन्च आरोही र शेर्पा गाइडहरू हराएका छन्। काठमाडौँको आकाशबाट कुहिरो हटेपछि उद्धार टोली उठ्छ, तर उनीहरूलाई मनास्लुमा आरोहीको अवस्थाबारे केही थाहा छैन। 2 रातसम्म मनास्लुको कठाङ्ग्रिन्दो चिसोमा हराइरहेका आरोहीहरूलाई भेट्टाउने आशा मधुरो नै भए पनि बाँकी नै छ, यदि उनीहरू छिट्टै भेट्टाइए भने। तर त्यो आशाको दियो निम्न नदिनका लागि भने उद्धार टोलीले आफ्ना व्यक्तिगत सीमितताहरूलाई फेरि एकपटक चुनौती दिनुपर्नेछ। आज म हामीलाई हेलिकप्टर उडाउन अनुमति दिएको अधिकतम उचाइसम्म नै उडाउनेछु। म ठिक छु, आशा गरौँ मौसम यस्तै नै रहनेछ। यसो भयो भने उनीहरूलाई भेट्ने सम्भावना पनि बढी रहन्छ। हामी उनीहरूलाई सकुशल उद्धार गर्न सक्नेछौँ, तर छिटो नै मौसम बिग्रिला जस्तो छ। हामीले सकेसम्म छिटो गर्नुपर्छ। कति तौल हटाउँदै हुनुहुन्छ? 50 देखि 60 किलो होला। त्यति भएपछि मलाई उचाइमा पुग्ने थप शक्ति प्राप्त हुन्छ भन्ने लाग्छ। आज लिइएको लक्ष्य जति उचाइमा उनीहरू कहिल्यै उडेका थिएनन्। आरोहीहरू 7,400 मिटरमा हराएको हुन सक्ने अनुमान गरिएको छ। गेरोल्ड, ब्रुनो र छिरिङलाई लिएर हराइरहेका फ्रेन्च आरोही र तिनका शेर्पा सहयोगीको खोजीमा निस्कन्छन्। समानान्तर उडानमा रहने सिद्धार्थले उडाएको हेलिकप्टरमा जडान गरिएको सिनेफ्लेक्स क्यामेराबाट यो अभियानको छायाङ्कन गरिनेछ। उद्धार हेलिकप्टरमा पनि एउटा स्वचालित क्यामेरा जोडिएको छ। ल, म 17,000 फिट माथि छु अहिले। अझै माथि जानु छ। अहिले म 18,500 फिटमा पुगेँ। सबै कुरा ठिक छ, कुनै समस्या छैन। म पहिलो क्याम्पको टेन्टहरू देख्दैछु। वास्तवमा म 20,000 फिट माथि छु। मेरो बायाँपट्टि म केही निशाना देख्दैछु। दोस्रो क्याम्पका टेन्टहरू पनि देखिए, अनि त्यहाँ दायाँतर्फ एकजना कोही बसिरहेको देखिन्छ। करिब 6,400 मिटरको उचाइमा एकजना शेर्पा एक्लै झर्दै गरेको देखिन्छ। अहिले नै यी शेर्पालाई उद्धार गरिँदैन, किनकि थप उचाइमा अझ बढी जोखिममा परेकाहरूको खोजी गर्न बाँकी नै छ। म 7,400 मिटरसम्म जाने प्रयास गर्नेछु। चौथो क्याम्पमा गएर हेरौँ न, अझै माथि गएर खोज्नु पर्ला। त्यतै कतै छन् कि? यहाँ त हावा पनि बेजोड चल्दैछ। यसरी 7,000 मिटर भन्दा पनि माथि यति धेरै उचाइमा गेरोल्ड कहिल्यै उडेका थिएनन्। म अहिले 22,000 फिट माथि छु। त्यहाँ टेन्टहरू देखिए। तेस्रो क्याम्पमा त 3वटा टेन्ट बाहेक अरू केही सङ्केत देखिँदैन। तपाईँले केही देख्नुभयो?
ब्रुनोले केही भन्न खोज्दै हुनुहुन्छ, तर मैले बुझ्न सकिनँ के भन्न खोज्नु भएको हो। सायद हामीले देखेको त्यो कसैको मृत शरीर पो हो कि, तर चौथो क्याम्पमाथि त कोही पनि छैन। उनीहरूले एक मृत आरोही बाहेक कसैलाई देखेनन्। ल अब तल झरौँ, यहाँ कोही भेटिएनन्। उनीहरू अब ती हिम पहरा बीचमा फसेका शेर्पासम्म पुग्दैछन्। म छिरिङलाई तल झारौँ त ब्रुनो। तपाईहरू तयार हुनुभयो? छिटो गर्नुपर्छ, नत्र ती शेर्पालाई बढी कठिन होला। सबै ठिक छ नि? गेरुडले हेलिकप्टरको तलतिर बाँधिएको लामो डोरी मार्फत छिरिङलाई सङ्कटमा परेका शेर्पाको सहयोगका लागि हिउँको पहरामा झार्नेछन्। शेर्पा निकै थाकेका र आत्तिएका जस्ता देखिन्छन्। सबै ठिक छ नि? ल तयार, 1 2 3। सब ठिक छ, धन्यवाद। म तिमीलाई झोला उठाउन झार्नेछु अनि शेर्पालाई लिन जाउँला। हेरौँ दुवैजनालाई सँगै उठाउन सकिन्छ कि? ल अझै आधा मिटर तल। ल ल म उडे। म तपाईँलाई शेर्पा भएको ठाउँमा झार्छु है। हेलिकप्टरमा बाँधेको 30 मिटर लामो डोरीमा झुन्डिएका छिरिङ आरोही शेर्पाको नजिकै पुग्दैछन्। गेरोल्डले 6400 मिटर उचाइको पातलो हावामा हेलिकप्टरलाई स्थिर राख्दै छिरिङलाई साँगुरो हिमपहरा बीचमा झार्दैछन्। ल अझै आधा मिटर तल। मैले शेर्पालाई नबाँधेसम्म पक्नु छ है। ल मैले उनलाई बाँधिसके। तयार भयो? अब उडौँ। ल क्याप्टेन, अब शेर्पा उड्नको लागि तयार छन्। 2 दिनसम्म हिउँमा अलपत्र परेका यी शेर्पा अहिले हेलिकप्टरबाट सुरक्षित रूपमा उद्धार हुँदैछन्। तौलका कारणले गर्दा गेरोल्डले छिरिङलाई सँगै उडाउन सक्दैनन्। अन्तिम अवतरण स्थलमा ब्रुनो उद्धार गरिएका शेर्पाको पर्खाइमा छन्। गेरोल्ड सोझै छिरिङलाई ल्याउनका लागि उठ्छन्, जसले आज आफ्ना सहकर्मीको ज्यान बचाएका छन्। यो उनीहरूले तालिममा अभ्यास गरे जस्तै प्रकृतिको उद्धार हो। यो हेर्दा सामान्य जस्तो देखिन सक्छ, तर यो वास्तवमै सम्भाव्यताको चरम हदसम्म पुगेर गरिएको उद्धार हो। हिमालबाट फर्किँदै गर्दाको यो उडानले यो जटिलतालाई छर्लङ्ग पार्छ। 6000 मिटर भन्दा माथिको उचाइमा 4 जना यात्रु सहितको हेलिकप्टर अधिकतम क्षमताको प्रयोग गरिरहेको छ र अलिकति थप उचाइ लिन पनि असम्भव जस्तै भइरहेको छ। तर चुनौती जे जस्तो भए पनि उद्धार टोलीले आज एउटा मानिसको जीवन बचाएको छ। त्यो चिसो उचाइमा ती शेर्पा सायदै अर्को रात बाँच्न सक्थे। पर्वतीय उद्धार टोली आफ्नो पहिलो व्यावहारिक परीक्षामा सफल भएको छ। यो तरिका र प्रविधिले त गजबै भयो नि। हामी निकै माथिसम्म उड्यौं। यो उद्धारको तरिका वास्तवमै सुरक्षित र उत्कृष्ट छ। यो तपाईँको पहिलो प्रयास हो, यसमा गर्व गर्नुहुन्छ? उहाँ निकै कुशल शिक्षक हुनुहुन्छ, मेरो गुरु।
So there's no doubt. Yes. उनले जे गरे त्यो निकै नै उत्कृष्ट छ। अब हामी बाहेक पनि उनले यो काम राम्रैसँग गर्न सक्छन्, कुनै समस्या छैन। 7,100 मिटर। ओहो, 7,100 मिटर। हामी त्यहाँ भन्दा पनि माथि पुग्यौँ। निकै माथि हो अघि। छिरिङका साथै सिद्धार्थ, जो क्यामेरा जडान गरिएको अर्को हेलिकप्टर उडाइरहेका थिए, दुवैजनाले 7,100 मिटर माथिको उडान गरी यो तालिम पूरा गरे। तपाईले हेलिकप्टर ल्यान्ड गरेको भए म त हेलिकप्टर बदलेर उडाउनु पर्छ कि भन्ने सोचमा थिएँ। हामीले धेरैलाई तालिम दिन्छौँ, तर यति छोटो समयमा तालिम दिएर पनि यति भरपर्दो सफलता पाउनु ठुलै आत्मसन्तुष्टिको कुरा हो। हामीलाई आलोचना नगरिएको पनि होइन, उनीहरूले गर्न सक्दैनन्, यो अव्यावहारिक हुन्छ भन्नेहरू पनि उत्तिकै थिए। तर त्यो हाम्रो लागि झन् प्रेरणादायी चुनौती बन्यो भने उनीहरूको लागि आफूलाई प्रमाणित गरेर देखाउने एउटा अवसर। एक वर्ष पूरा भयो जर्मा टोलीले छेरिङ र सिद्धार्थलाई तालिम दिएर पर्वतीय उद्धारमा आत्मनिर्भर बनाएको। अझै पनि नेपालमा यस क्षेत्रका लागि नयाँ प्रविधि, आर्थिक संसाधन र सघन तालिमको पर्याप्त व्यवस्था छैन। एयर जर्मा टिमले रेस्क्यु स्टेसनको सपनालाई जीवितै राख्नका लागि एउटा फाउन्डेसन खडा गरेका छन्। अझ हाम्रो सोच भनेको त भविष्यमा नियमित रूपमा विशेषज्ञ सम्मिलित मेडिकल टोली पठाउने हो, जसले कम्तीमा एक सातासम्म आधार शिविरसम्म पुगेर सेवा पुर्याउन सकुन्। त्यसो गर्न सकियो भने सामान्य उपचार नपाएर हिउँमा ज्यान गुमाइरहेका धेरैलाई राम्रो र उपयुक्त सेवा दिएर ज्यान बचाउन सकिने थियो। यही फाउन्डेसनको सहयोगमा ब्रुनो र एयर जर्माटका पाइलट हिउँदमा लुक्लामा आइपुग्छन् र छिरिङ र सिद्धार्थलाई थप तालिम दिन्छन्। साथमा उनीहरूले स्विजरल्यान्डबाट थप नयाँ उद्धार सामग्रीहरू पनि ल्याइदिएका छन्। अब त सिद्धार्थ पनि अझ राम्रो व्यवस्थापनका साथ अत्याधुनिक हेलिकप्टर नेपाल भित्र्याएको सिमरिक एयरको लागि उडान गर्दैछन्। उनी भविष्यमा पर्वतीय उद्धारको एक सशक्त समूह तयार पार्ने योजनामा छन्। यसको लागि केही समय त लाग्छ नि, जस्तै 5-10 वर्ष, तर सबैजना मिलेर अब निश्चित उद्देश्य लिएर मेहनत गरेर सिन्सियरली काम गरे भने चाहिँ यो छिट्टै पनि हुन सक्छ। तपाईको अबको सपना के छ? मेरो सपना भनेको नेपालका सबै मानिसहरूलाई निशुल्क हेलिकप्टर उद्धार सेवा प्रदान गर्नु। यो एउटा सदा अमर रहने सपनाको कथा हो। मूलत यो नेपालमा पर्वतीय उद्धारको जग बसाल्ने सपना देख्दै गर्दा ज्यान गुमाउन पुगेका सबिन र पूर्णको झाङ्गिँदै गरेको सपनाको कथा हो।